शेयर भयो स्लाइड बसो सर सुरु गरौँ कोडी आयो सो त्यो भन्दा अगाडि एउटा सोध्नु थियो हजुरलाई ल भन भन त्यो हजुरले जुन ट्युटोरियल पठाउनु भएको थियो नि सर हजुर त्यो ट्युटोरियलहरुमा हजुरले जुन पछाडी एन्सर लेखिदिनु भएको छ नि ट्युटोरियल हरेक क्वेशनको पछाडी त्यो लगभग त्यो म्याचै हुँदैन क्या सर मतलब त्यो मिस्टेक छ क्या छैन कुनै दुई तीनटामा मैले जान्दैन मिस्टेक राखिदिएको छु भन्दा नि अब जस्तै हजुरले जस्तै त्यो पिभी को जस्तै रिडक्सन पोटेन्शियल पनि हजुरले पोजिटिभ राखिदिनु भयो यस्तै यस्तै के छ क्या सर त्यो अलिक त्यो मिस्टेक छ हामी त्यति गर्ने त्यही अनुसारले गर्ने हो त्यही अनुसारले गरिदेऊ न त्यही अनुसारले गरिदेऊ ए हुन्छ सर त्यो एन्सर मिलाउनु पर्यो आफूले जानेको एन्सर मिलाउनु पर्दैन त्यहाँ तीनटा कि चारटा मलाई थाहा छ 3-4टा क्वेशनको एन्सर मैले त्यतिकै रङ दिएको छु हैन त्यो आफूले एन्सर निकाल्देऊ न हजुर हैन त्यो जस्तै 2 नम्बरको क्वेशनमा चाहिँ हजुरको जस्तै हजुरले त्यो पिभी को चाहिँ रिडक्सन पोटेन्शियल सायद 0.31 भोल्ट दिनु भएको जस्तो लाग्छ हैन सर तर सामान्य इलेक्ट्रोकेमिकल सिरिज हेर्ने हो भने चाहिँ त्यो त्यसको -0.13 छ कि यस्तै के छ क्या सर त्यो मतलब त्यो छ अनि अब हजुरले दिँदाखेरि चाहिँ त्यो हाइड्रोजन इलेक्ट्रोडमा हाल्दाखेरि त्यो अब हाइड्रोजन चाहिँ एनोड बन्ने भयो त्यो क्याथोड बन्ने भयो तर एक्चुअली चाहिँ अब पिभी एनोड बन्नुपर्ने यस्तै मतलब त्यो अब त्यति गर्ने हो भने त गर्दैन हुन्छ अब त्यही पनि मैले सोधेको त्यही भएर त्यतिकै गरिदेऊ केही छैन जस्तो त्यस्तै गर्छु एन्सर पनि मिल्नै पर्छ भन्ने छैन है त ठीक छ है त सुरु गरौँ है त हजुर हुन्छ सर देखिरहेछ नि Okay, so today we are going to start the buffer solution. So buffer solutions is very important for different process. In case of pharmaceuticals, some cosmetics industries, as well as in research, standard laboratory, you have to use the buffer solution. So simply the buffer solutions is the part of ionic equilibrium. So you are familiar with this term ionic equilibrium. That is in case of electrolyte, if the electrolyte is dissolved in water, then there is the state of equilibrium between dissociated and undissociated salt, acid, or base. That is called ionic equilibrium. So simply for the revisions, you have some basic term here. So simply you should know about the electrolyte that can ionize in fused conditions or in aqueous system. कुनै केमिकल सब्सटेन्सलाई दुईटा क्लासमा हामी क्लासिफाई गर्छौं एउटा हुन्छ नन इलेक्ट्रोलाइट अर्को हुन्छ इलेक्ट्रोलाइट नन इलेक्ट्रोलाइट भनेको डिजल्भ भए पनि आयनमा कन्भर्ट हुँदैन आयनमा कन्भर्ट भएन भनेदेखि यसले करेन्ट पास गर्न सक्दैन सो अर्को छ एक्वाइस कन्डिसन र फ्यूज स्टेटमा राखेको छ भनेदेखि फ्री आयन्समा एक्जिस्ट हुने भएको हुनाले तिनीहरूले यदि करेन्ट पास गर्न खोज्छौ भनेदेखि by means of electrolytic conductor, they can pass the electric current. So simply there are two types of electronic. One is electronic conductor and next one is electrolytic conductor. दुईटा हेर्नुहुन्छ भनेदेखि इलेक्ट्रोनको फ्लोबाट करेन्ट फ्लो हुन्छ भनेदेखि त्यसलाई भन्छौँ हामी इलेक्ट्रोनिक और सिम्पली मेटालिक पनि भनिहाल्छौँ प्राय मेटल नै भने त्यो मेटालिक कन्डक्टर भन्छौँ र यदि फ्यूज कन्डिसनमा र एक्वाइस सिस्टममा यो सोलुसनले पनि करंट पास गर्छ भनेदेखि त्यसलाई भन्छौँ हामी इलेक्ट्रोलाइटिक कंडक्टर So in case of the electrolytic conductor, there are two types of electrolyte. One is strong electrolyte and next one is weak electrolyte. So if they are almost completely ionized in measurable concentration, you have a measurable concentrations in your laboratory, and then there may be any salt or some acid or some base, mainly the mineral acids and some alkali, and almost all the salt, they are the example of strong electrolytes. So in case of the weak one, so organic acids, organic bases,
and NS for OS inorganic compound, that is the good example of weak electrolyte. So if the substance is partially or feebly ionized in aqueous system, then that type of compound is called weak electrolyte. So here you should know about the types of electrolytes, strong and weak. So in case of these two electrolytes, you have to write the ionic equations in different way. So if you consider the strong one, in case of the strong one, you have to use the single arrow, because here you have to consider that it is almost completely ionized in any measurable concentration. So if you have a strong acid, strong base, or strong salt, then you should use the single arrow during the process of ionization. And if you have a weak electrolyte, and as I told you that it is partially or feebly ionized, so in that case, only very few number of molecules should be changed into the ions. So that's why there is the state of equilibrium between these ions and these unionized molecules. So if you consider the weak electrolyte, then you have to write the double arrow, and if you have a strong electrolyte, in that conditions you have to only use the single arrow. Why? Because it is almost completely ionized. त्यसैले फरवर्डमा शिफ्ट भएर अधिकांश सबैमा आयनमा कन्भर्ट भइसकेको हुन्छ। यो तल्लो केस हेर्नुहुन्छ भनेदेखि there are very few amount of ions which are produced from the electrolyte. So in that case you have to use the double arrow, and in case of the double arrow only you can use the law of mass actions at the state of equilibrium, and that is called ionic equilibrium. जसको बारेमा तपाईहरुले 11 मा मजाले पढ्नु भएको छ. This is ionic equilibrium. So in this case, in case of the ionic equilibriums, you have to consider the weak electrolyte where it is partially ionized, means you can apply the law of mass actions at the state of equilibrium, as this one is partially or feebly ionized. ठीक छ, सुनिरहेछ नि? Okay, so here also you have to know about the PS and PS scale. So what is PS? Could you tell me what is PS? PS बने क्यों? Potentiality of hydrogen होला. होइन. Total concentration of hydrogen ion. यो पनि होइन. अब यो कुरा minus log of hydrogen. Very good. It is the negative logarithm of molar concentration of hydrogen ions. त्यसैले कहिले पनि PS, what is PS भन्ने बित्तिकै दिमागमा के हुनु पर्यो भनेदेखि it is the negative common logarithm of molar concentration of hydrogen ions. यो भनेको common log base 10 natural log होइन, यो common log हो, common log base 10, and this is the molar concentration. यो active mass भनेको यो ग्राम पर लिटर पनि हैन, नर्मालिटी पनि हैन, percentage पनि हैन, यो भनेको जहिले पनि molarity हो. त्यसैले molar concentration. So simply if you are asked the questions what is PS, then you have to say PS is defined as the negative negative of common logarithm of S plus and concentration of any system. So simply this is the S plus that is present in the base. So in terms of, so it is present for only the acid, and in case of the base, this singular term can be used, that is POS. Again, you can define the POS. POS is defined as the negative common logarithm of molar concentration of OS ions. And from the PS scale, this PS plus POS is equal to 14. So you should know this formula. The sum of the PS plus POS is equal to 14. And from this one, you can calculate the PS from POS and vice versa. So then what is PS scale? PS scale बनेको कतिदेखि कतिसम्म हुन्छ? 0 to 14. 0 to 14. 1 to 14. कुन चाहिँ हो? 0 to 0. Yes, 0 to 14, not 1 to 14. कहिले काहीँ कन्फ्युज हुँदै हो, जहिले पनि 0 to 14. अब
एसिडको pH तिमीलाई ल्याबमा HCl दिएछ भने HCl को pH LCl को pH चाहिँ -1 होला कि नहोला? नहोला नहोला हुन सक्छ हजुर हुन सक्छ मजाले हुन्छ किनभनेदेखि ल्याबमा हामी बेन्च एसिड युज गरिरहेको छौँ बेन्च एसिडको pH 2 मोलारको हामी प्राय युज गर्छौँ 2 देखि 4 5 10 यदि 10 मोलारको HCl युज गर्यो भनेदेखि you know that this strong acid so this HCl is completely on a single arrow use गर्नु पर्यो H plus plus Cl minus and here initially it is 10 molar now it is 0 now after analysis it becomes 0 it becomes 10 molar it becomes also 10 molar now you put this value in case of pH is equal to negative log of H plus concentration so negative log of H plus is this one so negative log of 10 is equal to 1 that is -1 so simply you have the pH of the acid is equal to less than 0 also similar in case of the base for example so you have NaOH and you say the pH of NaOH is equal to 16 or not the pH of NaOH 16 possible or not NaOH को pH 14 भन्दा बेसी होला कि नहोला होला पक्कै होला त्यसैले त्यसो भनेदेखि तिमीले त यहाँ pH स्केल भन्ने बित्तिकै 0 to 14 भन्दैछौ तर यहाँ pH HCl को pH 1 पनि देखाइरहेछौ NaOH को pH 16 पनि देखाइरहेछौ भनेदेखि what is the physical significance of this pH scale weakly ionized electrolytes मात्र pH नाप्न गरिन्छ होला सायद यो जनरल हाम्रो ब्लड स्लट त्यस्तैको त्यही रेन्ज भित्र पर्छ त्यही भएर अलि युजफुल छ कि अलिकति मिलेन जस्तो तिमीहरूले ल्याबमा कमर्सियली ल्याबमा HCl किन्छौ भनेदेखि त्यो HCl को कन्सन्ट्रेसन कति हुन्छ भनेदेखि 16 मोलार हुन्छ 16 मोलार भयो भनेदेखि pH -1 भन्दा पनि कम हुने भयो अब तिमीसँग ल्याबमा यदि HCl नै छ भनेदेखि HCl त आफै एसिड हो नि तिमीले त pH स्केल किन युज गर्छौ भनेदेखि सिस्टम अक्वाइज सिस्टम तिमीले मेन के गर्नु पर्यो भनेदेखि pH नाप्ने भने कस्तो हो भनेदेखि मानौ तिम्रो घरमा खानेपानीको सप्लाई छ भनेदेखि त्यो खानेपानीको सप्लाईको pH नाप्न सक्छौ मानौ बागमतीको खोलाको पानीको चाहिँ पोलुटेन्ट लेभल नाप्नु पर्यो भनेदेखि त्यसको एसिडिक र बेसिक के कन्डिसन छ त्यो हेर्न सक्छौ मानौ तराईको अन्डरग्राउन्ड वाटरको pH नाप्न सक्छौ त्यो भनेको अक्वाइज सिस्टममा कति अमाउन्ट एसिड र बेस छ भन्ने कुरा नाप्ने हो हामीले न कि यो एसिड हो कि बेस हो त्यो मतलब भएन आफै एसिड छ भनेदेखि NaOH कन्सन्ट्रेट NaOH छ भनेदेखि त्यसको किन pH नाप्नु पर्यो हामीले त्यस्तै HCl कङ्क HCl हामीले युज गरिरहेको छौँ भनेदेखि त्यसको pH किन नाप्नु किनभनेदेखि pH त केवल कसको नाप्ने हो भनेदेखि त्यो pH नाप्ने भनेको हामीले एक्वाइज सिस्टमको हो त्यसैले एक्वाइज सिस्टममा कति अमाउन्ट एसिड और बेस छ या एक्वाइज सिस्टम एसिडिक छ कि बेसिक छ कि न्यूट्रल छ भन्ने कुरा हामीले हेर्छौँ त्यसैले त्यो एक्वाइज मिडियममा या नेचुरल वाटरमै भनिदिउँ न नेचुरल वाटरमा या हामीले युज गर्ने जुन एक्वाइज सोलुसन छ त्यो सोलुसनमा जुन हामीले एसिड या बेस राख्छौँ या एसिड या बेसको अमाउन्ट हुन्छ त्यो भनेको 0 देखि 14 को रेन्जमा परिहाल्छ त्यसैले 0 देखि 14 भनेको हाम्रो सफिसिएन्ट रेन्ज हो त्यसैले हामीले चाहिँ pH स्केल 0 to 14 नै युज गरेको न कि HCl को केसमा pH लेस देन 0 पनि आएको छ NaOH को केसमा pH 14 भन्दा बेसी पनि आएको छ त्यसको केसमा तिमीले के कुरा बुझ्नु पर्यो भनेदेखि pH स्केल भनेको त pH मिटर नै भनिदिउ न जस्तो तिमीलाई भोलि एज अ सिभिल इन्जिनियर कहीँ गएर हाइड्रो पावरमा गइकन त्यो नदीको पानी चाहिँ एसिडिक और बेसिक नाप्नु पर्यो भनेदेखि यु क्यान युज द pH स्केल so that pH meter that pH meter consists of pH scale so that pH meter can show the pH from 0 to 14 so if you want to measure the pH value of the running water of any river then easily you can say that the water is exactly neutral and this water is slightly acidic and this water is slightly basic त्यसैले हामीले भनेको अक्वाइज सिस्टमको नेचर ठ्याक्कै न्यूट्रल छ कि छैन र एसिडिक छ कि बेसिक छ र एसिडिक छ भनेदेखि कति अमाउन्ट एसिडिक छ कति अमाउन्ट बेसिक छ यो नाप्नु पर्यो भनेदेखि मात्रै हामीले pH स्केल युज गर्ने हो तर हामीसँग ल्याबमा सिधै एसिड र बेसको pH नाप्नुको कुनै फिजिकल सिग्निफिकेन्स छैन त्यसैले pH स्केल 0 देखि 14 सँग हामीलाई काफी हुने अब यो pH scale भनेको that can be used anywhere so simply it is a simple instrument and it has the
PS, and in case of the different, suppose if you have know the PS scale, so also you can use the universal indicator. So with the help of the color of the universal indicator, you can easily find out the given system is either acidic or basic. त्यसैले कहिलेकाहीँ PS मिटर नभए पनि हामी ल्याबमा प्राय तपाईलाई यो गराउँछौँ। ल्याबमा चाहिँ युनिभर्सल इन्डिकेटर युज गराइकन दिएको तपाईहरुलाई सप्लाई गरेको एक्वाइस सिस्टम एसिडिक छ कि बेसिक छ, या एसिडिक छ भने PS एप्रोक्सिमेट कति होला, बेसिक छ भनेदेखि PS एप्रोक्सिमेट कति होला भनेर हामीले युनिभर्सल इन्डिकेटर मेथडबाट पनि हामी फाइन्ड गर्न सक्छौँ। त्यसैले अब सिम्पल वेमा तिमीले यदि नेचुरल सब्स्टेन्स हेर्नुहुन्छ भनेदेखि त्यो नेचुरल सब्स्टेन्समा यो युनिभर्सल इन्डिकेटरकै कलर देखाएको हो। यो भेरी इन्फर्मेटिभ स्केल यहाँ देखाएको छु मैले, द्याट अल्सो सोज द different color in case of acidic or basic medium. So if you consider the gastric acid, its PS is 1 because it is the strong acid. So in case of some aqueous system, its PS is near about 1. And if you consider the lemon juice, it has a PS 2, orange juice 3, tomato juice 4, black coffee 5, urine 6, distilled water, seawater, baking soda, milk of magnesia, ammonia solution, soapy water, and this. And here, all these are some natural substances which are commercially used or used in metabolism. So simply you can say that with the depending upon the color and also with the help of the PS scale, you can easily say that which system has what value of PS. So this is about the pH and PS scale which you studied in your +2 level. यहाँ हामी पढ्दैनौँ। त्यस्तै अब यो कमन आयन इफेक्ट र Le-chateliers प्रिन्सिपल पनि तिमीले +2 मा पढ्नु भएको छ। यो पनि यहाँ सिम्पली पढ्ने हैन, तर मैले अघि नै यो बफर सोलुसन हामी स्टार्ट गर्ने हो। त्यसको लागि यो बफर मेकानिजम या बफर एक्सन को कुरा एक्सप्लेन गर्नु पर्यो भनेदेखि कमन आयन इफेक्ट र Le-chateliers प्रिन्सिपल थाहा हुनु पर्छ। अब कमन आयन इफेक्ट को केसमा तपाईहरुले के पढ्नु भयो होला भनेदेखि विक इलेक्ट्रोलाइटमा यदि सेम आयन दिने एउटा कमन आयन दिने अर्को एउटा स्ट्रङ इलेक्ट्रोलाइट एड गर्यो भनेदेखि त्यो सिस्टममा भएको विक एसिड या विक बेस चाहिँ अघिको भन्दा अब गएर कम आयोनाइज हुन्छ। त्यसैले द आयोनाइजेसन अफ विक इलेक्ट्रोलाइट, दिस इज द विक वान, जहिले पनि यो विकमा हुने हो। विक इलेक्ट्रोलाइट इज हाइली सप्रेस, घट्छ इन प्रेजेन्स अफ द स्ट्रङ वान which gives the common ion, जसले कमन आयन दिन्छ। त्यो कमन आयन दिने स्ट्रङ इलेक्ट्रोलाइटलाई विक इलेक्ट्रोलाइट सिस्टममा यदि हामीले हाल्यौँ भनेदेखि यो विक इलेक्ट्रोलाइटको डिग्री अफ आयोनाइजेसन, जसलाई हामी भन्छौँ अल्फा या अष्टवार्ड डाइरेक्सनमा पढ्नु भयो होला, डिग्री अफ आयोनाइजेसन or alpha value is going to be decreased, and this simple effect is called common ion effects. So for example, suppose you have a NH4OH, this NH4OH is the weak base. This is the very good example of inorganic weak base. This is weak base, and this weak base is partially ionized. There is the state of equilibrium. So now you can write this is K equilibrium. If you apply the law of mass actions, you can write here K equilibrium is equal to molar concentration of NH4 plus ions into molar concentration of OH minus ion concentration by unionized molecules, means the NH4OH concentration. यो टर्ममा तपाईहरुले धेरै पल्ट युज गर्नुभयो होला। यसलाई भन्छौँ हामी आयनिक इक्विलिब्रियम। अब यो एक्लै थियो, यो बिकरमा यो सिस्टम एक्लै थियो र मानौ यहाँ हाम्रो यो 500 वटा मोलिक्युल्स थियो। 500 वटा मोलिक्युल्समा हामीले यो 50 मोलिक्युल्स यो पाउँदैछौँ, 50 मोलिक्युल्स यो पाउँदैन, किनभनेदेखि यो विक हो। विक भनेको फिबली आयोनाइज, पार्शियली आयोनाइज। अब यो केसमा यदि बाहिरबाट त्यही सोलुसनमा NH4Cl एड गर्ने हो भनेदेखि NH4Cl बाट NH4 प्लस आयन आउँछ, जुन चाहिँ यो आयनसँग कमन छ। यो आयनसँग कमन भयो भनेदेखि अघि त यो सिंगल हुँदाखेरि यसको केसमा देयर इज द स्टेट अफ डायनामिक इक्विलिब्रियम, यहाँ त इक्विलिब्रियम थियो र इक्विलिब्रियममा यो र यसको रेशियो आयोनिक स्पिसिस टु द अनआयोनाइज्ड NH4OH को कन्सन्ट्रेसनको रेशियो, द्याट इज द कन्स्टेन्ट। त्यो कन्स्टेन्ट थियो। त यसैमा यदि कमन आयन दिने अर्को चिज तपाईले थप्नुभयो भनेदेखि यो प्रिन्सिपलले के भन्छ भनेदेखि कुनै इक्विलिब्रियम स्टेटलाई हामीले बाहिरबाट कन्सन्ट्रेसन, प्रेसर या टेम्परेचरले चेन्ज इफेक्ट गर्न खोज्यौँ भनेदेखि त्यो इफेक्टलाई मेन्टेन गर्नको लागि यो इक्विलिब्रियम स्टेट या त फरवर्डमा शिफ्ट हुन्छ या त ब्याकवर्डमा शिफ्ट हुन्छ। यसको यो प्रोपर्टी हुन्छ।
त्यसैले यो केसमा NH4 प्लस हाल्ने बित्तिकै यसको कन्सन्ट्रेसन बढ्यो, यो कन्सन्ट्रेसन बढ्ने बित्तिकै यहाँ भ्यालु चेन्ज हुन खोज्छ, तर यो भ्यालु जहिले पनि कन्स्टेन्ट हुन्छ। यो भ्यालुलाई कन्स्टेन्ट गर्नको लागि यो इक्विलिब्रियम ब्याकवार्डमा सिफ्ट हुने हो। ब्याकवार्डमा सिफ्ट भयो भनेदेखि अघि हामीले 50 वटा NH4 प्लस या 50 वटा OH माइनस पाएको थियौँ भनेदेखि अब यो ब्याकमा गयो भनेदेखि यो NH4 प्लसले यो OH सँग कम्बाइन गर्ने भयो। अब यहाँ OH को अमाउन्ट घट्ने भयो। अघि 50 थियो भनेदेखि अब जम्मा 20 मात्रै हुने भयो। त्यसैले अघिको केसमा the ionations of NH4OH is somewhat high, but in that case if you are going to add NH4Cl, that gives the common ions to the NH4 plus from the NH4OH. So in that condition the degree of ionization of ammonia is going to be suppressed, going to be decreased, and this effect is called common ion effect. All right, teacher. सुनिरहेछ? हेलो, यस सर सुनिरहे। अब रेस्पोन्स गर है, यहाँ कहिले काहीँ डेट जान सक्छ। अब यो यसको तिमीले पढेको अघिकै मैले लेखेको फर्मुला बेस छ भनेदेखि हामी यहाँ KB युज गर्छौँ, एसिड छ भनेदेखि हामी KA युज गर्छौँ। इट इज कल्ड आयोनाइजेसन कन्स्टेन्ट अफ एसिड और बेस। अब साल्ट प्राय हुँदैन, साल्ट छ भनेदेखि साल्टमा कहिले काहीँ हुन्छ हाइड्रोलाइसिस, हामी KH युज गर्छौँ। अब यो KH को टर्म यहाँ युज गर्नु पर्दैन, तिमीले केवल K र KB थाहा पाउनु पर्यो। KB भनेको बेस छ, विक बेस छ भनेदेखि KB युज गर्नु पर्यो। यहाँ यदि एसिडिक एसिड थियो भनेदेखि हामी यहाँ KA युज गर्थ्यौँ। त्यसैले KB केसमा NH4 plus concentration, OH concentration by NH4OH concentration, that is remains constant. This value is constant. So if you are going to add in the same system the NH4Cl salt यदि एड गर्यो भनेदेखि NH4 plus ion को concentration बढ्यो भनेदेखि यहाँ चाहिँ यो भ्यालु चेन्ज हुन खोज्ने भयो। तर यसलाई यो प्रिन्सिपलले मेन्टेन गर्छ भन्छ, त्यसको लागि यो ब्याकमा सिफ्ट भयो भनेदेखि the amount of OH ions in these systems is going to be decreased, and even though at that conditions the value of KB remains constant. So this is the basic principle of ionic equilibriums with the help of Le-chateliers principle and common ion effect. So now let's start the chapter. This is the buffer solution. Our buffer solution. So in case of the buffer solutions, this buffer solutions is very important solutions that is used in different sector. So here you should know that about the buffer solution. So for example, you are given the two solution. One solution is A and next one is B. So suppose the pH of system A is 5 and again the pH of system B is 5, and this has the equal volume. यहाँ पनि 100 cc छ, यहाँ पनि 100 cc छ. And in that systems, if you are going to add 1 ml of 0.1 molar strong acid HCl, and here also the same amount of HCl, then what is happening? So suppose in case of the system A, now the pH becomes 1, but now in case of the B, the pH is 4.9. So this 4.9 is similar to the 5, slightly changed, but now here the pH of the system is going to be changed from 5 to 1. So in this case, you can say this one is not acid. This system A is not buffer solution, but system B is buffer solution. So simply you can say that system which can maintain the pH value of this system almost constant, even though small amount of strong acid or strong base is added to that system. त्यसैले त्यस्तो सिस्टम जुन सिस्टममा हामीले माथिबाट अलिकति स्ट्रङ एसिड, स्ट्रङ बेस या विक एसिड, विक बेस पनि केही समस्या भएन, यो हामी स्मल अमाउन्टमा एड गर्छौँ भनेदेखि त्यो सिस्टमले पीएच भ्यालु अलमोस्ट कन्स्टेन्ट राखिदियो भनेदेखि त्यो सिस्टमलाई भन्छौँ हामी बफर सोल्युसन्स। अब यो जाँचमा तिमीलाई प्राय सोच्छ, यहाँ मैले ल्याङ्ग्वेज लेखिदिएको छु। सो सिम्पली अ बफर सोल्युसन्स इज अ सोल्युसन that resists the change in pH or maintain the pH almost constant. Note this point, the pH is almost constant. कहिले काहीँ तपाईहरुले बफर भन्ने बित्तिकै बफर is that solutions which does not allow to change the pH भन्नुहुन्छ। pH चाहिँ चेन्ज चाहिँ नहुने हैन, जस्तो यहाँ 5 बाट 4.9 पुगिरहेको छ, 5 बाट 5.1 पुग्ला या 5.2 पुग्ला, त्यो भन्दा माथि जाँदैन। त्यसैले त्यो भन्दा माथि गयो भनेदेखि त्यो बफर सिस्टम हैन। त्यसैले यो अलमोस्ट कन्स्टेन्ट भन्ने कुरा दिमागमा ख्याल गर्नु होला। When limited amounts of strong acid or base. Next point is limited amount. This is limited amount. So if you are going to add
कसको म्युट गर्न भनिदियो कसको? अब यो दुईटा बफर सिस्टम दुईटा सोलुसन सिस्टममा यदि हामीले माथिबाट दुईटै केसमा 100 ml 0.1 मोलर HCl र यहाँ यो केसमा पनि 100 ml 0.1 मोलर HCl एड गर्यो भनेदेखि यहाँ अब अघिको जुन pH चाहिँ 4.9 मा चेन्ज भएको छ यो pH पनि इज अबाउट 1 पुग्छ यहाँ। त्यसैले बफर सिस्टममा धेरै अमाउन्ट एसिड र बेस हाल्यो भनेदेखि त्यसले pH मेन्टेन गर्न सक्दैन। त्यो भएको हुनाले यो स्मल अमाउन्ट थाहा पाउनु पर्यो, लिमिटेड अमाउन्ट अफ। अब विक एसिड त प्राय पार्शियली आयनाइज हुने हो, त्यसले खासै pH चेन्ज गर्दैन। त्यसैले हामी के कन्सिडर गर्छौँ भनेदेखि स्ट्रङ एसिड नै युज गर्छौँ। स्ट्रङ एसिड र स्ट्रङ बेसको अलिकति अमाउन्ट त्यो सिस्टममा एड गर्दाखेरि सिस्टमको pH भ्यालु अलमोस्ट कन्स्टेन्ट रह्यो भनेदेखि त्यस्तो सिस्टमलाई भन्ने हो हामी बफर सिस्टम। So such a solutions can be generally prepared by combining a weak acid and its salt with the strong base. So that is conjugated base, or analogously a weak base and its salt with the strong acid. That means its conjugate acid. So in case of the buffer system, such a solutions can be prepared by combining weak acid. अर्को basic criteria buffer बन्नको लागि यदि एसिडिक बफर हो भनेदेखि एसिड विक चाहिँ एसिड जहिले पनि विक हुनुपर्छ। त्यस्तै हाम्रो बेसिक बफर छ भनेदेखि बेस जहिले पनि विक हुनुपर्छ। त्यसैले किनभनेदेखि रिभर्सिबल साइन चाहिँ अघि मैले भनेको थिएँ, रिभर्सिबल साइन छैन भनेदेखि त्यसले pH भ्यालु मेन्टेन गर्न सक्दैन। त्यसको मतलब ली-च्याटलेस प्रिन्सिपलबाट फरवर्ड र ब्याकवर्डमा सिफ्ट हुन पाएन भनेदेखि त्यसले चाहिँ pH मेन्टेन गर्ने कुरा आएन। त्यसैले हामीले त्यो जुन विकको केसमा डबल एरो युज गर्छौँ र त्यसमा चाहिँ ल अफ मास एक्सन एप्लाई गर्न मिल्छ भन्ने कुरा मैले माथि भनेको थिएँ। त्यो कुरालाई एसेस गर्नको लागि तिमीहरूले के भन्नु पर्यो भनेदेखि जहिले पनि एसिडिक बफर भन्ने बित्तिकै त्यहाँ विक एसिड हुनै पर्यो र बेसिक बफर भन्ने बित्तिकै त्यहाँ बेस चाहिँ विक हुनु पर्यो। र त्यसपछि अब यो इक्विलिब्रियम मेन्टेन गर्नको लागि यो विक एसिड र त्यसको यो कन्जुगेट बेस भने जस्तो मानौँ हामीसँग अघि दिएको एक्जाम्पलमा NH4OH थियो। यो NH4OH इज पार्शियली आयनाइज इन्टु NH4 प्लस आयन्स एन्ड OH माइनस आयन, NH4 प्लस आयन एन्ड प्लस OH माइनस आयन। अब यो केसमा तिमीहरूले नोरी एन्ड ब्रोस्टेड कन्सेप्ट पढाएको छौ भनेदेखि यो यदि हाम्रो विक बेस हो भने यो यसको कन्जुगेट स्ट्रङ एसिड हो। इट इज द कन्जुगेट एसिड एन्ड कन्जुगेट एसिड अफ द विक बेस इज अलवेज स्ट्रङ भनेर पढ्नुभयो होला तपाईँहरूले। यो कन्सेप्ट चाहिँ प्लस 2 को कन्सेप्ट हो। त्यसैले बफर सिस्टम भन्ने बित्तिकै जहिले पनि एक्ज्याक्टली pH भ्यालु अलमोस्ट कन्स्टेन्ट पार्नको लागि यो विक बेस र यसबाट आउने कन्जुगेट एसिडको कन्सन्ट्रेसन नियरली इक्वल हुनुपर्छ। सुनिरहेछ? सुनिरहेछ सर। ओके, अब तपाईहरुले एउटा पोइन्ट यहाँ पोइन्ट वाइजमा जानुहोस्। बफर भने के हो भनेदेखि बफर त्यस्तो सिस्टम हो जसमा हामीले अलिकति मात्रै स्ट्रङ एसिड र स्ट्रङ बेस हाल्यो भनेदेखि त्यसले pH भ्यालु अलमोस्ट चाहिँ फिक्स पार्छ। अलमोस्ट चेन्ज हुने होइन, अलमोस्ट चाहिँ फिक्स पार्छ भन्ने कुरा बुझ्नु पर्यो। र त्योसँग के बुझ्नु पर्यो भनेदेखि बफर सिस्टममा यदि हामीले सफिसिएन्ट अमाउन्ट अफ स्ट्रङ एसिड र स्ट्रङ बेस हालिदियो भनेदेखि अब त्यो बफर सोच्नु हुँदाहुँदै पनि त्यसले pH मेन्टेन गर्न सक्दैन। त्यसैले बफर एक्सन देखाउनको लागि एडिसन गरेको स्ट्रङ एसिड र स्ट्रङ बेसको जुन अमाउन्ट छ त्यो भनेको स्मल अमाउन्ट हुनुपर्छ, बुझ्नु पर्यो। त्यसपछि अर्को कुरा के बुझ्नु पर्यो भनेदेखि बफर यदि एसिडिक बफर छ भनेदेखि त्यहाँ विक एसिड भएकै हुनु पर्यो र बफर चाहिँ बेसिक बफर छ भनेदेखि त्यहाँ बेस चाहिँ पक्कै पनि विक बेस हुनै पर्यो। त्यसपछि विक एसिडको बफर हामीले युज गरेका छौँ भनेदेखि त्यसको चाहिँ स्ट्रङ साल्ट चाहियो जसले चाहिँ कन्जुगेट बेसको थुप्रै अमाउन्ट दिदियोस्। किनभनेदेखि यो केसमा त मानौँ अघि हामीले इक्जाम्पल लियौँ, यो चाहिँ हाम्रो 1000 वटा मोलिक्युल्स थियो भनेदेखि यो 1000 मोलिक्युलमा जम्मा यो 50 वटा मात्रै आएको थियो। अब यत्रो डिफ्रेन्स भयो भनेदेखि यो इक्विलिब्रियम दायाँ बायाँ सिफ्ट गर्नेलाई गाह्रो पर्छ, मेन्टेन गर्न सक्दैन। त्यसैले यहाँ यदि 1000 मोलिक्युल छ भनेदेखि यो NH4 प्लसको पनि हामीले 1000 मोलिक्युल्सकै आसपासमा मेन्टेन गर्नुपर्ने हुन्छ।
त्यसैले त्यो मेन्टेन गर्नको लागि हामीले यसको स्ट्रङ साल्ट लिन्छौँ इट्स साल्ट विथ द स्ट्रङ बेस यदि यो कुरा हामीले लियौँ भनेदेखि यसले चाहिँ यहाँ चाहिँ यसको 1000वटा मोलिक्युल्स थियो NH4OH को भनेदेखि त्यही 1000वटा मोलिक्युल्स NH4+ को ल्याउनको लागि हामी त्यसमा त्यही विक एसिडको स्ट्रङ साल्ट युज गर्छौँ यो फेरि यसको कुरा आउँछ फेरि हामी कुरा गरौँ त्यो कुरा So simply in case of the buffer solution, so what is happening? You can use the pH meter. So you have an experiment for about the pH meter in our lab also. So this is the pH meter. It can easily show the pH of the solutions with the help of this electrode. So there is the inside there is the pH scale, and in terms of the pH scale, we can measure the value of any solutions that may be buffer or not buffer. So suppose if you have a buffer solutions and you are going to add acid. So in that case, the pH is going to be slightly decreased, and if you are going to add base, then the pH is slightly increased. न कि pH अघि हाम्रो 7 थियो यहाँ हामीले बेस हाल्दाखेरि pH यदि नपुगिदियो भनेदेखि त्यो हाम्रो बफर सिस्टम होइन त्यसैले बफर सिस्टम भनेको सिस्टमको pH चाहिँ अलमोस्ट चाहिँ फिक्स पार्न सक्छ यसले जब हामी त्यसमा लिटल अमाउन्ट अफ एसिड और बेस चाहिँ एड गर्छौं त्यसैले बफर सिस्टमको लागि क्राइटेरिया हुनु पर्यो अब देयर आर इम्पोर्टेन्ट अफ द बफर भन्ने बित्तिकै बफर has a very good important applications in case of the animal metabolisms as well as plant metabolisms. For example, in case of the human metabolisms, you consider the blood plasma. So if you consider the blood, the blood has the pH of 7.4. Blood को pH भनेको 7.4 हुन्छ कहिलेकाहीँ त्यो ल्याबको भाइमा पनि सोध्देला 7.4 slightly basic हुने हो and this is slightly basic. It is the buffer solution. So this one is buffer one. The natural example of very good example of the natural buffer solution. अब जस्तो मानौ तपाईले बिहान भात खाँदाखेरि कागती खाने मन लाग्यो भनेदेखि तपाईले एक गोटा कागती भातसँग खान सक्नुहुन्छ र यसरी त्यो अघि साइट्रिक एसिडको pH मैले 2 को रेन्जमा देखाएको थिए अब यदि बफर के ब्लड चाहिँ हाम्रो बफर सिस्टम भएन भनेदेखि तपाईको खाएको कागती सिधै ब्लडमा मिक्स हुन जान्छ यदि मिक्स भयो भनेदेखि यसको pH चाहिँ 7.4 बाट मानौ 5 मात्रै पुग्यो भनेदेखि the blood is coagulate and all the metabolism should be destroyed, not only disturbed, should be destroyed. मान्छे मर्छ त्यसैले अब यहाँ अलिकति एक गोटा कागती खानुभयो भनेदेखि यसले pH मेन्टेन गर्ने भयो अब मानौ तपाईले 1 लिटर कागतीको जुस खाने ट्राई गर्नुभयो भनेदेखि त्यो केसमा अब तपाईको ब्लडमा भएको जुन के रे बफर सिस्टम छ त्यो बफर सिस्टममा यो लार्ज अमाउन्ट अफ लेमन जुस एड भएको हुनाले यो केसमा अब यसले pH मेन्टेन गर्न सक्दैन अब pH मेन्टेन गर्न सकेन भनेदेखि pH चेन्ज हुन थाल्छ मेटाबोलिजम डिस्ट्रोय हुन्छ मान्छे मर्छ मान्छे मर्नु छैन भनेदेखि या त उले उल्टी गरेर यो सबै कागती फाल्नु पर्यो अब प्राय के रे हामी के भन्छौं भनेदेखि के रे फोरेन बडी रिस्पोन्स भन्छौं हामीलाई चाहिँ नचाहिने चीज गयो भनेदेखि बडीले त्यसलाई चाहिँ आफै चाहिँ रिएक्ट गर्न खोज्छ त्यस्तो बेलामा भुमिट आउने हुन सक्छ भुमिट आयो भनेदेखि चाहिँ लेमन जुस बाहिर निस्केला र pH चाहिँ मेन्टेन होला अब कसैको भुमिट आएन भनेदेखि पक्कै पनि त्यहाँ भित्र गएर त्यसले चाहिँ ब्लडको pH चाहिँ चेन्ज गर्यो भनेदेखि ब्लड चाहिँ कोगुलेट भइकन मेटाबोलिजम चाहिँ डिस्ट्रोय हुन सक्छ त्यसैले अघि भने जस्तै एक दाना कागती भनेको हाम्रो that is the little amount of acid is added to the blood. So in that case blood can maintain the pH of the system. तर त्यही ब्लडमा हामीले 1 लिटर कागतीको जुस हाल्दियो भनेदेखि अब लार्ज अमाउन्ट अफ एसिड र बेस एड भएको छ जस्तो देखियो यो यस्तो केसमा चाहिँ pH मेन्टेन गर्न यसले सक्दैन So in case of the industry, mainly in case of the pharmaceuticals and sometimes in case of the cosmetic industries, you have to maintain the pH value of the system constant. किनभनेदेखि अब स्किनमा युज गर्ने कस्मेटिक छ भनेदेखि अब pH 4-5 हुन थाल्यो या pH 13-14 हुन थाल्यो भनेदेखि त स्किन त कोराइड हुन थाल्छ त्यस्तै के रे फार्मास्युटिकल्सको केसमा पनि हामीले इन्सर्ट गर्दाखेरि एकदमै कम pH र एकदमै बेसी pH भएको सिस्टम लियो भनेदेखि that can also change the pH of the blood system. So in that conditions also you have to maintain the pH constant. So to maintain the pH constant for the industrial productions, you have to use the buffer solution. So similar in case of the different laboratory, standard laboratory, if you are going to perform this some qualitative and quantitative analysis, you have to perform the titration. So in that case, in case of the titrations, there are some special indicator which can give the pronounced color change in only in the certain pH range. So if you maintain this certain pH range of the titration system, then again you have to add buffer solutions into that solutions. For example, in your
Experimental also you have to perform the hardness titration. So here in case of the hardness titrations, you have to maintain the pH of the system about 10. So to maintain the pH 10 of the system, you have to add the basic buffer, and easily you can get the pronounced color change without any error in titration. त्यसैले टाइटेसन गर्दाखेरि पनि सिस्टमको pH चाहिँ फिक्स पार्नुपर्ने हुन्छ हामीले, त्यो फिक्स पार्ने केसमा पनि हामीले बफर सिस्टम युज गर्न सक्छौँ. So these are the some important field where you have to use the buffer solution. So as I told there, in case of the types of buffer, there are two types of buffer solutions. One is acidic buffer and next one is basic buffer. If you consider the acidic buffer, so definitely here the pH should be less than 7. So now you say it is the mixture of weak acid and its salt with strong base. So Niracha? Okay. अब यो मिक्सर हामीले चाहिँ यो मिक्सर यदि सिंगल विक एसिड छ र सिंगल विक बेस छ भनेदेखि त्यो बफर सिस्टम होइन. त्यो विक एसिड या विक बेसमा तपाईले कमन आयन दिने साल्ट नहालुन्जेलसम्म त्यसले बफरको काम गर्न सक्दैन. मैले अघि नै भनिहालेँ. त्यसैले यदि तपाईसँग विक एसिड र यसको साल्ट विथ स्ट्रङ बेस, so here you are given the example of weak acid. This is the example of weak acid. Acetic acid is the weak acid, and you have to make the salt of this weak acid with the strong base. Strong base सँग salt बनाउनुपर्छ अनि बल्ल कमन आयन हुन्छ. त्यसैले यो एसिडको स्ट्रङ बेस बनेको NaOH, NaOH सँग हामीले साल्ट बनाउनु पर्यो. साल्ट बनेको CH3COO Na हो. अब यो CH3COO Na बनेको विक एसिडको साल्ट स्ट्रङ बेस सँग बनिरहेछ. त्यसैले अब हामीले सिस्टममा के गर्नु पर्यो भनेदेखि यो विक एसिड र यसबाट बनेको जुन साल्ट छ त्यो दुटैको कन्सन्ट्रेसन इक्वल अमाउन्टमा लिनु पर्यो. सो इफ यु हेभ अ मिक्सचर अफ एसिटिक एसिड एन्ड सोडियम एसिटेट, द्याट इज द एक्जाम्पल अफ एसिडिक. त्यसैले एसिडिक बफर बन्ने बित्तिकै विक एसिड र त्यसैको साल्ट केसँग त भन्दाखेरि स्ट्रङ बेससँग. किनभनेदेखि स्ट्रङ बेससँग स्ट्रङ बेससँग भएपछि त्यसैको साल्ट भएपछि मात्रै कमन आयन दिन्छ. हामीलाई कमन आयन दिने सिस्टम चाहिएको हुनाले पक्कै पनि तपाईले के भन्नु पर्यो, इट इज अ मिक्सचर अफ विक एसिड एन्ड इट्स साल्ट विथ द स्ट्रङ बेस भन्नु. त्यस्तै बेसिक बफरको केसमा द pH भ्यालु इज मोर देन 7. सो अगेन यु क्यान से द्याट इट इज द मिक्सचर अफ विक बेस. अब विक बेस चाहियो र यसको साल्ट बन्नु पर्यो. केसँग बन्नु पर्यो? स्ट्रङ एसिड. यदि त्यस्तो केस हो भनेदेखि, सो सपोज यु हेभ अ NH4OH विक बेस एन्ड यु आर गोइङ टु एड HCl स्ट्रङ एसिड. यसको विक बेसको साल्ट केसँग? स्ट्रङ एसिडसँग. कुन चाहिँ बन्यो त? NH4Cl. अब हामीलाई यदि सिस्टममा NH4Cl र NH4OH को मिक्सचर छ भनेदेखि बल्ल यो बफर सिस्टम बन्ने भयो. सो यु क्यान से द मिक्सचर अफ NH4OH एन्ड NH4Cl इज द एक्जाम्पल अफ बेसिक. So from this example, you are clear that for the acidic buffer, acid should be weak, and you have to add the salt of the same weak acid with the strong base. Say, for example, in case of this one, suppose you have a base is NH4OH, and for the salt, if you use salt is always strong. So salt, if you use the NaCl in the same solution, then could this system can give the property of buffer solution? एउटा बिकरमा हामीले NH4OH र NaCl को सोलुसन लियौं भनेदेखि त्यसले बफर सिस्टम को काम गर्ला कि नगर्ला? गर्दैन सर. गर्दैन. किन? त्यही विक बेसको सल्ट हुनु पर्यो नि त. ओ भेरी गुड, कुराकानी बुझेछ. त्यसैले जहिले पनि इट इज द मिक्सचर अफ विक एसिड एन्ड इट्स सल्ट विथ स्ट्रङ बेस. त्यसैको साल्ट हुनुपर्छ. NaCl भनेको त NaOH र HCl को साल्ट हो. NH4OH को साल्ट होइन भनेदेखि त्यसले कमन आयन, यहाँ मेन के हेर्नु पर्यो भनेदेखि यसले कमन आयन दिन्छ कि दिँदैन हेर्नु पर्यो. कमन आयन दिने सिस्टम छ भनेदेखि इट मे बी पोसिबल to be the buffer system. If there is no common ion, you can easily say that this system cannot act as a buffer solution. So some example of buffer solutions. अब कहिले काहीँ यो practical मा तिमीलाई भाइमा सोध्छ यो acidic र basic buffer example भनेर. यहाँ मैले तीनवटा example दिएको छु. Acetic acid, weak acid, यसको common ion दिने salt sodium acetate भइहाल्यो. त्यस्तै formic acid, weak acid, यसको common ion दिने salt sodium formate. त्यस्तै oxalic acid, weak acid, यसको common ion दिने salt sodium oxalate.
So if you consider the basic buffer, so you have a mixture of NH4OH, NH4Cl. This is NH3 ammonia solution भन्छौँ हामी यसलाई. NH3 लेख्यो भनेदेखि यसलाई भन्छौँ हामी solution भन्छौँ. Ammonia solution भन्नु र NH4OH भन्नु एउटै हो. Ammonia solution plus NH4Cl is one example. NH4OH and NH4NO3 nitrate. This is the salt of this weak base. That's why also this also the buffer system. Similarly, methyl amine and methyl amine and methyl ammonium chloride. This is the next example of buffer solution. So these are some example of acidic buffer as well as basic buffer. So simply here, in case of the buffer solutions contains a combinations of acid-base conjugate pair. मैले अघि नै भनिहालेँ, weak acid र त्यसको conjugate strong base छ भनेदेखि त्यसले buffer को काम गर्ने हो. A weak acid and a salt of conjugate base. त्यही कुरा आयो. अब यहाँ यो कुरा गर्दाखेरि मानौ अघि मैले भने जस्तो यो देखाउन खोजे यहाँ के छ भनेदेखि यो एसिडिक को केसमा छ भनेदेखि जस्तो CH3COOH weak acid छ, CH3COO minus यसको conjugate base हो. अब मैले के भने भनेदेखि सोलुसन छ भनेदेखि बिकरमा यो CH3COOH को कन्सन्ट्रेसन र त्यसमा यो कन्जुगेट बेस को कन्सन्ट्रेसन इक्वल भयो भनेदेखि मात्रै यो रिभर्सिबल साइनमा ली-च्याटल प्रिन्सिपल चाहिँ ओबे गर्छ यसले. त्यो गर्नको लागि दुईटैको कन्सन्ट्रेसन इक्वल चाहिने भएको हुनाले विकबाट कहिले पनि त्यही कन्सन्ट्रेसनको कन्जुगेट बेस चाहिँ फाइन्ड आउट गर्न सकिदैन भनेदेखि यसमा हामीले चाहिँ के हाल्छौँ भनेदेखि यसको साल्ट हाल्छौँ. त्यसैले अघि हामीले इक्जाम्पल के भनेको थियो भनेदेखि यो जुन चाहिँ इक्जाम्पल दिएको थियो हामीले यो CH3CO एन्ड CH3CO यानी यो साल्ट किन हाल्यो कन्जुगेट बेस को केसमा साल्ट किन हाल्यो भनेदेखि हामीले यो कन्सन्ट्रेसन अफ एसिटिक एसिड एज वेल एज कन्सन्ट्रेसन अफ इस कन्जुगेट बेस मिन्स CH3CO माइनस को कन्सन्ट्रेसन इक्वल गर्नुपर्ने भएको हुनाले हामीले माथिबाट साल्ट एड गर्छौँ. त्यसैले सिम्पल वेमा या यो डायग्रामबाट मैले तिमीहरूलाई किन कन्सन्ट्रेसन इक्वल चाहिन्छ भन्ने कुरा यहाँ सो गर्न खोजिरहेको छु. जस्तो यो यासिएफ र NaF यहाँ यो केसमा यासिएफ होला, अर्को यसको कन्जुगेट याफ बनेको त्यतिकै याफ माइनस हाल्न मिल्दैन, त्यो भनेको NaF हाल्यो होला. अब NaF यदि हाल्यो भनेदेखि यो केसमा दिस इज द बफर सोलुसन. अब यो बफर सोलुसनमा माथिबाट अलिकति बेस तपाईले एड गर्नुभयो. एउटा फर्स्ट केसमा बेस एड गरेको देखाउँ. तपाईले बेस एड गर्नुभयो भनेदेखि यहाँ यासिएफ छ, याफ माइनस छ. अब बेस NaOH हामीले हाल्यो भनेदेखि NaOH को OH र यासिएफ को यास प्लस कम्बाइन गर्ने भयो. यसको यास प्लस सँग कम्बाइन गर्ने भयो. कम्बाइन गर्यो भनेदेखि त यास2 बन्ने भयो. यहाँ देखाएको छ. सो यासिएफ दिस एसिड यासिएफ र माथिबाट हालेको NaOH को जुन बेस छ त्यसको OH आयनबाट हाम्रो के बन्ने भयो त यास2 बन्ने भयो. अब यास2O बन्यो भनेदेखि त यासिएफ त यहाँ कन्ज्युम भएको छ. यासिएफ कन्ज्युम भयो भनेदेखि यसको कन्सन्ट्रेसन अघिको भन्दा स्लाइटली घट्ने भयो. स्लाइटली इट मेन्टेन्स pH अलमोस्ट कन्स्टेन्ट भनेको कारण त्यही हो. अब त्यसो हो भनेदेखि याफ यहाँ अघि अलिकति कन्सन्ट्रेसन इक्वल थियो. अब तपाईले चाहिँ NaOH एड गर्नुभयो भनेदेखि यासिएफसँग यो OH कन्ज्युम भएर यास2 दियो. अब याफ पनि बढ्यो, यो बढिरहेछ. यो अघि याफ यहाँ छँदै थियो, त्यो भन्दा एक्स्ट्रा याफ कहाँबाट आयो भनेदेखि यसबाट आयो. त्यसैले याफ माइनसको कन्सन्ट्रेसन अलिकति बढ्यो. यति बढिरहेको देखिरहेछ यहाँ स्लाइटली चेन्ज भएको छ. अलमोस्ट pH कन्स्टेन्ट. त्यस्तै अब त्यो सिस्टममा यास प्लस और याससीएल माथिबाट याससीएल एड गर्ने हो भनेदेखि याससीएलबाट यास प्लस आउँछ. यास प्लस आयो भनेदेखि अब यहाँ के हुन्छ त यो जुन हामीले NaF युज गरेका थियौँ यो NaF को जुन याफ हामीसँग आएको छ त्यो याफसँग यास प्लस कम्बाइन गर्छ. कसको याससीएल को यास प्लस. त्यसैले याफ माइनस प्लस यास प्लस कम्बाइन गर्यो भनेदेखि यासएफ बन्ने भयो. यासएफ बन्ने बित्तिकै अघि यासएफ यहाँ थियो, अलिकति यासएफ बन्यो भनेदेखि स्लाइडली यसको कन्सन्ट्रेसन बढ्यो. यो बढ्यो अनि याफ चाहिँ यसले कन्ज्युम गरिरहेछ. त्यो गर्ने बित्तिकै याफ माइनसको कन्सन्ट्रेसन अलिकति बढ्यो. त्यसैले स्लाइडली चेन्ज देखाउनको लागि जहिले पनि त्यहाँ हामीले युज गर्ने जुन विक एसिड छ र त्यसको जुन कन्जुगेट बेस छ या त्यसको साल्ट छ ती दुईटाको कन्सन्ट्रेसन हामीले इक्वल गर्नुपर्ने कारण चाहिँ यसबाट क्लियर हुन्छ. So simply in the buffer with acetic acid CH3COOH and sodium acetate CH3COOH, this salt produce acetate ions and sodium ions. जस्तो यो केसमा यसबाट कन्जुगेट बेस त आउँथ्यो तर थोरै आउँछ. तर हामीले सोडियम एसिड हामीले युज गर्दियौँ भनेदेखि यो जो यसको कन्जुगेट बेस थियो त्यो भनेको CH3COO माइनस जुन चाहिँ थियो त्यो सफिसिएन्ट एमाउन्ट आउने भयो. त्यसैले एउटा मिक्सरमा हाम्रो एसिटिक एसिड र सोडियम एसिड छ भनेदेखि त्यसले इजिली बफर सिस्टमको काम गर्ने भयो.
So here simply to maintain this pH value constant by means of common ion effect and Le-chateliers principle, you have to say that here the amount of this acetic acid as well as this conjugate base, that is the sodium acetate, should be equal, and that is in large amount. If that is present in large amount with compared to the added amount of acid or base, then in that conditions it can maintain the pH value of the system almost constant. Otherwise, it is very difficult to maintain the pH value of the system. All right. Picture. सुनिरहेछ नि? हजुर सर सुनिरहेछ छ। ओके, अब मेकानिजम, दिस इज भेरी इम्पोर्टेन्ट। अलिकति थ्योरी पोर्सन सोध्यो भनेदेखि यसमा सोध्नु तिमीलाई यही हो, मेकानिजम अफ बफर एक्सचेन्ज। अब बफर सिस्टममा माथिबाट अलिकति एसिड र अलिकति बेस एड गर्दाखेरि कसरी यसले pH मेन्टेन गर्छ भन्ने कुरा यहाँ मैले यो डायग्राम दिएको छु। यो डायग्राम मजाले ड्र गर्नु होला। यो डायग्रामबाट इजिली यु क्यान एक्सप्लेन हाउ द मेकानिजम अफ बफर एक्सचेन्ज क्यान बी अन्डरस्टुड। जस्तो मानौ हामीसँग एसिडिक एसिड र सोडियम एसिडको बफर सिस्टम छ। यो एसिडिक एसिड बनेको विक हो, पार्शियली आयोनाइज, यहाँ लेखेको छ पार्शियली आयोनाइज। यो त साल्ट भइहाल्यो, स्ट्रङली हुने भयो, त्यो भनेदेखि कम्प्लिटली आयोनाइज। त्यसैले यहाँ रिभर्सिबल साइन, यहाँ सिंगल साइन, यसले दिन्छ H प्लस CH3CO माइनस, यसले दिन्छ Na प्लस प्लस CH3CO माइनस। अब यो सिस्टममा माथिबाट बेस यदि तपाईँले NaOH एड गर्नुभयो भनेदेखि के हुन्छ भन्दाखेरि NaOH बाट OH माइनस आउँछ। OH माइनस आयो भनेदेखि यो NaOH को OH र HCl को H प्लस बाट के बन्छ भन्दैन, हाम्रो वाटर बन्छ। अब सपोज अघि हाम्रो सिस्टममा यसको 100 वटा मोलिक्युल्स थियो एसिटिक एसिडको, र 100 वटा मोलिक्युलबाट 10 वटा मोलिक्युल्स H प्लस आएको थियो, 10 वटा मोलिक्युल्स एसिड आयन्स आएको थियो। अब माथिबाट यदि हामीले 20 वटा मोलिक्युल्स NaOH हालिदियो भनेदेखि pH पक्कै पनि चेन्ज हुन्छ। त्यसैले हामीले थोरै अमाउन्ट हाल्नु पर्यो। मानौ हामीले दुईटा मोलिक्युल्स मात्रै NaOH हालेको थियौँ भनेदेखि, दुईटा मोलिक्युल्स मात्रै हामीले NaOH हाल्यो भनेदेखि दुईटा OH आयो। दुईटा OH आउने बित्तिकै अब यो यसमध्ये दुईटासँग यसले कम्बाइन गर्छ र वाटर दिन्छ। अब यहाँ सिस्टममा जम्मा 8 मात्रै बाँकी रहने भयो H प्लस भनेदेखि अघि सिस्टममा हामीले 100 लिँदाखेरि यसको 10 आयोनाइज भएको थियो र सिस्टममा जम्मा 90 बाँकी रहेको थियो अनआयोनाइज्ड एसिटिक एसिड। 10 चाहिँ आयोनाइज भइहाल्यो। अब माथिबाट तपाईँले NaOH थप्नुभयो 2 मोलिक्युल भनेदेखि त्यो OH को 2 मोलिक्युलले H प्लस को 2 मोलिक्युलसँग कम्बाइन गरेर हामीलाई वाटर दियो। वाटर दिने बित्तिकै अब यो स्टेट अफ दिस यो इक्विलिब्रियम स्टेट चाहिँ डिस्टर्ब हुने भयो। अब यो डिस्टर्बेन्सलाई मिनिमाइज गर्नको लागि यसले चाहिँ यो फरवर्डमा शिफ्ट हुने भयो। फरवर्डमा शिफ्ट हुँदाखेरि अघि चाहिँ 90 वटा मोलिक्युल्स बाँकी थियो भनेदेखि अब नयाँ दुईटा मोलिक्युल्स फेरि आयोनाइज भएर दुईटा नयाँ H प्लस दिने भयो। दुईटा नयाँ H प्लस दियो भनेदेखि एज अ होल इन दिस सिस्टम द H प्लस concentration is again the 10 molecules, and here it is the remaining amount of acetic acid is 88. So in this way, before the addition of NaOH and after the addition of NaOH, you are clear that the concentration or the amount of H plus is 10 here and also 10 here. That's why pH remains constant. Similarly, in that system you are going to add HCl, acid हाल्नुभयो, strong acid हाल्नुभयो HCl हाल्नुभयो भनेदेखि HCl बाट H plus आउने भयो। मानौ यो पनि हामीले दुई नै हाल्यो, 2 मोलिक्युल हाल्यो भनेदेखि अब सिस्टममा चाहिँ यो H प्लस चाहिँ CH3CO माइनससँग कम्बाइन गर्ने भयो। योसँग कम्बाइन गर्यो भनेदेखि अब त्यहाँ हाम्रो नयाँ दुईटा मोलिक्युल्स के बन्ने भयो भनेदेखि एसिटिक एसिड कहाँ बनिरहेछ भनेदेखि ब्याकमा बनिरहेछ। ब्याकमा भनेको यो ब्याक शिफ्ट हुने भयो। ब्याक शिफ्ट हो भनेदेखि अघि 90 वटा थियो अनाइज भनेदेखि अब अनअनाइज भनेको 92 वटा हुने भयो। 92 वटा हुने। अब यहाँ चाहिँ एउटा कुरा तिमीले थाहा पाउनुपर्ने के छ भनेदेखि माथिल्लो केसमा त NaOH हाल्दै हुन्थ्यो, H2O बन्यो। H2O भनेको हाम्रो न्युट्रल हो। न्युट्रल बन्ने बित्तिकै pH चाहिँ चेन्ज हुँदैन। तर तल्लो केसमा त एसिटिक एसिड बन्दैछ। यहाँ एसिड बन्यो भनेदेखि त pH चेन्ज हुनुपर्ने हो नि। किन pH चेन्ज भएन होला? विक भएर। विक भयो भने के हुन्छ होला? कम्प्लिटली आयोनाइज हुँदैन अनि H प्लस आयन बढ्दैन। भेरी गुड। अघि हामीले 100 वटा एसिटिक एसिड ल्याएको थियो भनेदेखि 100 वटा एसिडबाट हामीसँग आएको थियो 10 वटा H प्लस आएको थियो। यो H प्लस आयो हामीसँग 10। अब हामीले यहाँ 2 मोलिक्युल HCl एड गर्दाखेरि सिस्टममा यसको अमाउन्ट हेर्ने हो भनेदेखि 100 + 2 = 102 हुने भयो। अब
102 भयो भनेदेखि तिमीले इजिली भन्न सक्छौ 100 बाट यदि 10 वटा याज प्लस आउँछ भनेदेखि 102 बाट पनि पक्कै पनि 10 वटा आउँछ होला हैन र या 11 वटा पुग्नको लागि त यो 111 12 पुग्नु पर्यो बल्ल अनि बल्ल यो 11 हुन्थ्यो होला तर यहाँ जम्मा 102 भएको छ त्यसैले हाल्दै हुनुहुन्छ स्ट्रङ एसिड तर त्यसबाट अनआयोनाइज्ड वीक एसिड बन्ने भएको हुनाले यो केसमा पनि pH of the system is almost constant. एउटा पॉइंट के नोट गर्नुस् भनेदेखि कुनै पनि सोलुसनमा एसिड र बेस हाल्दैमा pH चेन्ज हुने हैन एसिड र बेस हाल्दैमा pH चेन्ज कहिले पनि हुँदैन pH चेन्ज तब हुन्छ जब एसिडबाट OH+ आउँछ या बेसबाट OH- आउँछ त्यसैले pH चेन्ज भनेको एसिडबाट आउने OH+ र बेसबाट आउने OH- ले गर्दाखेरि हुने भएको हुनाले हामीलाई यहाँ एसिड बने पनि समस्या भएन किन भनेदेखि वीक एसिड बन्यो वीक एसिडको त OH+ यहाँ अहिले पनि फेरि 10 नै आयो भनेदेखि त OH+ को कन्सन्ट्रेसन अघि पनि 10 थियो अहिले पनि 10 थियो भनेदेखि the pH of the system remains constant. So this is the basic principle of the mechanism of buffer action, and this is very important for you. And therefore, you are given the language here to explain this buffer actions. यहाँ मैले simple लेखिदिएको छु यो राम्रोसँग हेर्नु होला buffer theory सोध्यो भनेदेखि यो पोइन्टहरु थाहा हुनु पर्यो यहाँ simple language मा लेखिदिएको छु. The mechanism of buffer actions can be explained with the help of common ion effect and Le-chateliers principle. मैले भनिहाले. Let us take acidic buffer of acetic acid. हामीले एउटा example लियौं acetic acid र sodium acid को केस लियौं यो लियो भनेदेखि acetic acid भनेको weak हो weak छ भनेदेखि partially ionized यो salt strong हो strong छ भनेदेखि completely ionized. अनि त्यसपछि where acetic acid being a weak electrolyte it is partially ionized whereas salt is completely ionized as given in equation A and B यो A र B भइहाल्यो. अब यो केसमा मैले अघि भने जस्तै when small amount of strong base like as NaOH is added to the system what is happening OH of the base ions OH ions of the base combines with OH+ of the acid of the buffer system and decrease the amount of OH+ घट्ने भयो in this system which makes the disturbance of the equilibrium state of equation A यो disturbance आउने भयो तर but according to Le-chateliers principle this disturbance is minimized by shifting the equilibrium state of equation A towards right side भनेको forward मा shift हुने भयो to fulfill the decreased amount of OH+ ions that is amount of OH+ remains constant and therefore there is no change in pH of the buffer solution. So simply with the help of this diagram and this language you are clear that how the buffer can maintain the pH of the system almost constant if you are going to add very small amount of acid or base. Our take case ma simply you are going to add the HCl strong acid add गरे भनेदेखि OH+ ion बन्छ OH+ ion बन्ने बित्तिकै यहाँ सिस्टममा OH+ बढ्ने बित्तिकै यो OH+ ले योसँग कम्बाइन गर्ने भयो र इक्विलिब्रियम स्टेट ब्याकवर्डमा शिफ्ट हुने भयो त्यही कुरा यहाँ लेखेको छ. OH+ concentration in buffer system is increased which makes the disturbance of equilibrium state of equation A कहिले पनि यहाँ B मा equilibrium state छैन कन्फ्युज नहुनु होला यो A मा मात्रै हुने हो रिभर्सिबल साइन जहाँ छ त्यहाँ मात्रै हुने हाम्रो इक्विलिब्रियम त्यसैले equilibrium state of equation A will be disturbed but according to Le-chateliers principle this disturbance is minimized by shifting the equilibrium state of equation A towards left side यो चाहिँ अब ब्याक मा शिफ्ट हुने हो that is OH+ of the HCl बाट strong acid बाट आएको OH+ combines with the acid ions जुन salt बाट आएको थियो acid ions त्योसँग कम्बाइन गर्ने भयो and that gives CH3COOH यो बन्ने भयो यो बन्यो भनेदेखि in this way we are going to add strong acid but there is formation of unionized note this point formation of unionized weak base and therefore there is no change in the OH+ concentration and hence the pH of the system remains almost constant. So this is very simple language. You can note these two language with this diagram. Your diagram buffer सोध्यो भनेदेखि यो diagram लेखिदिनु होला. अब कहिलेकाहीँ बफर मेकानिजममा तोकेर दियो बेसिक बफरको मेकानिजम एक्सप्लेन गर भनेर सोधिदियो भनेदेखि त्यो केसमा पनि यो बफर बेसिक बफरको हामीले विक बेस ल्याएको थियो अघि NH4OH यसलाई इक्वेसन A भनिदियो यसको साल्ट NH4Cl हो यहाँ चाहिँ रिभर्सिबल साइन यहाँ चाहिँ सिंगल एरो अब एकपल्ट एसिड हालेको देखाऊ अर्कोपल्ट बेस हालेको देखाऊ एसिड हाल्दाखेरि OH सँग कम्बाइन गर्यो H2O दियो OH घट्यो भनेदेखि यो स्टेट डिस्टर्बेन्स भयो डिस्टर्बलाई मिनिमाइज गर्नको लागि फरवर्डमा शिफ्ट भयो नयाँ मोलिक्युल्स आयोनाइज भयो जसले गर्दाखेरि अघि र अहिले OH को अमाउन्ट फिक्स रह्यो यो फर्स्ट भयो भनेदेखि pH चाहिँ चेन्ज भएन यहाँ पनि भनिदिनुहोस् त्यस्तै यदि हामीले बेस थप्यौं स्ट्रङ बेस थप्यौं भनेदेखि OH बढ्ने भयो
ओएस बढ्ने बित्तिकै त्यो यो ओएस बढ्ने बित्तिकै सिस्टममा ओएस बढ्ने बित्तिकै यहाँ चाहिँ यो स्टेट फेरि डिस्टर्ब हुने भयो। यसलाई मिनिमाइज गर्नको लागि यो ओएस चाहिँ योसँग कम्बाइन गर्ने भयो। कम्बाइन गरेर हाम्रो एनएचको ओएस बन्ने भयो। त्यो भनेको यो ब्याकवार्डमा सिफ्ट हुने। यसरी ब्याकवार्डमा सिफ्ट हुँदाखेरि स्ट्रङ बेसबाट विक बेस बन्यो जुन चाहिँ अनआयोनाइज छ। यसरी अनआयोनाइज बेस बन्यो भनेदेखि त pH भ्यालु अफ दिस सिस्टम रिमेन्स कन्स्टेन्ट। राइट, ठिक छ। कसैलाई के कन्फ्युजन छ यहाँसम्म हेर त? मेकानिजम अफ बफर एक्सन। सर हजुर, यसमा त एले मात्रै पनि बफर जस्तो काम गरे जस्तो भएन र सर? एमा त मानौ तिमीले बफर जस्तो काम गर्यो एकछिनलाई देखियो। अब तिमीले यो केसमा यो अहिलेको केसमा तिमीले के गरिदियो भनेदेखि ए को केसमा मानौ तिमीले यो केसमा चाहिँ NH4OH मात्रै थियो। NH4OH मा HCl तिमीले एड गर्यो भनेदेखि OH सँग कम्बाइन गर्यो H2O दियो। ठिक छ, एक हदसम्म एसिड एड गर्दाखेरि सिम्पली यसले बफरको काम गरेको देखायो। तर त्यही सिस्टममा OH बेस यदि एड गर्यो भनेदेखि ब्याकमा सिफ्ट कसले गरिदिने हो त? ब्याकमा सिफ्ट त यसले गरिदिने हो, NH4Cl। किनभनेदेखि NH4OH बाट यो त धेरै थोरै आउँछ, यसले चाहिँ ब्याकमा सिफ्ट गर्न सक्दैन। त्यसैले अघि मैले यो 100वटा मोलिक्युल छ भने यो पनि 100वटा मोलिक्युल नै चाहिन्छ भनेको थिएँ। किनभनेदेखि यो पनि 100वटै आउनु पर्यो। त्यो छ भनेदेखि ठ्याक्कै चाहिँ सिफ्ट गरिकन तपाईहरुको pH चाहिँ एसिड हाल्दाखेरि पनि बेस हाल्दाखेरि पनि इक्वल रेटमा इक्विलिब्रियम सिफ्ट गर्ने क्यापासिटी राख्ने हो, जसलाई भन्छौँ हामी बफर क्यापासिटी। त्यसैले त्यो मेन्टेन गर्नको लागि विक एसिड मात्रै छ, विक बेस मात्रै छ भनेदेखि यसो हेर्दाखेरि एकपल्ट विक बेसमा चाहिँ के अरे बेसिक बफरमा चाहिँ एसिड हाल्दाखेरि pH त मेन्टेन गर्ला जस्तो देखिरहेको हुन्छ। तर त्यही सिस्टममा OH यदि OH एड गरिदियो भनेदेखि त्यो विक बेसले मात्रै त्यसलाई ब्याकवार्डमा सिफ्ट गराउन सक्दैन। किन सक्दैन? किनभनेदेखि त्यहाँ सफिसियन्ट यो अमाउन्ट नै छैन। यो सफिसियन्ट अमाउन्ट छैन भनेदेखि त गोलमाल भइहाल्यो। त्यही सोधे हो नि। यस सर। ओके, एनी मोर क्वेसन? केही छ? ल छैन भने नेक्स्ट टाइम हामी यसको बफर एक्सन र बफर क्यापासिटीबाट गएर यसको ह्यान्डरसन इक्वेसन ड्राइभ गरेर यसको क्याल्कुलेसन गर्छौँ। ओके, ओके, एनी डाउट? Okay, sir. Okay, then bye bye, take care, have a nice day. Thank you, sir.